this video I'm going to show you the rare chicken in the world and it is a black chicken. नेपालीमा यसलाई कडकनाथ पनि भनिन्छ। कतिपय मान्छेहरुलाई चाहिँ थाहा पनि छैन कि यो कडकनाथ भनेको चाहिँ के हो। मासु कालो? Seriously? मासु पनि कालो हुन्छ? त्यस्तो लाग्न सक्छ है, but don't worry about that. I'm gonna show you and explain you everything in this video. Also I'm gonna show you its recipe and its mukbang video. त्यसको लागि चाहिँ you have to watch this video till the end and subscribe my channel. Hello and namaste. Welcome to my channel. If you're watching me for the first time, मेरो नाम चाहिँ सुबिन सुनार। So आज फेरि हजुरहरुको लागि लिएर आएको छु मैले another mukbang video. आज पनि something special छ। सधैँको चाहिँ मोमो, चाउमिन, नूडल्स यो सबै छैन कि आज चाहिँ something rare छ है गाइस। आज चाहिँ मैले हजुरहरुको लागि लिएर आएको छु स्पेशली ब्ल्याक चिकन। नेपालीमा यसलाई कडकनाथ पनि भनिन्छ। कतिपय मान्छेहरुलाई चाहिँ ब्ल्याक चिकन भनेको चाहिँ के हो कसो थाहा छ भने कतिपय मान्छेहरुलाई चाहिँ थाहा छैन है ब्ल्याक चिकन कडकनाथ भनेको चाहिँ के चाहिँ हो त हैन। मान्छेलाई लाग्न सक्छ कि कालो भुत्ला भएकोमा लाई चाहिँ ब्ल्याक चिकन भन्छ भन्ने सोच्छ होला हैन, तर त्यो चाहिँ हैन है। यसको प्रजाति नै डिफरेन्ट हुन्छ है। कस्तो भन्दा यसको मासु, छाला, हड्डी सबै कालो हुन्छ है। सो ढिला नगरिकन आज चाहिँ हजुरहरुलाई मेरो प्राइभेट आफ्नो सानो है मेरो आफ्नो सानो फार्मबाट चाहिँ हजुरहरुलाई डाइरेक्ट फार्म टु प्लेट अनि मुकब्याङ भिडियो देखाउँछु। सो लेट्स भिजिट माई सानो फार्म। लेट्स गो। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो सानो कोट छ। यता देखाउँदा यो चाहिँ टर्की हो। अब चाहिँ पहिला टन्नै थियो, अहिले चाहिँ सकिएर दुईटा मात्रै बाँकी छ। यो चाहिँ कडकनाथको क्रस हो हैन, कडकनाथको क्रस हो यो चाहिँ। अनि यतापट्टि चाहिँ छ कडकनाथ, एउटा प्योर कडकनाथ। र यहाँ चाहिँ छ कडकनाथ हैन, बन्द गरेको देख्न सक्नुहुन्छ। यो कडकनाथ हो, यो चाहिँ प्योर कडकनाथ हो। त्यो व्हाइट कलरको चाहिँ लोकल कुखुरा, त्यो चाहिँ लोकल र एउटा फ्यान्सी कुखुराको चाहिँ क्रस हो। यो चाहिँ लोकल भाले, रातो भाले। यो घाँटी फिले भन्छ, यो चाहिँ कडकनाथ हो। यो चाहिँ कडकनाथ हो हैन। यसको चाहिँ समात्नै गाह्रो हुन्छ हैन, यस्तो तगडा हुन्छ, यस्तो खतरा तगडा हुन्छ हैन। यस्तो भागेको समात्नै गाह्रो। सो यो चाहिँ कडकनाथ हैन। यसको चाहिँ हैन सबै शरीर, भुत्लादेखि छाला, हड्डी, कलर सबै कालो हुन्छ कि यसको चाहिँ। हेर्नु यसको शिर पनि कालो छ। नर्मल लोकल कुखुराहरूको त्यहाँ देखाउँदा नर्मल लोकल कुखुराहरूको चाहिँ शिर रातो हैन, शरीर चाहिँ सेतो हुन्छ, नर्मल हुन्छ भने यसको चाहिँ सबै यो प्रजाति नै सबै कालो। यसको छाला सबै कालो हुन्छ, यसको चाहिँ सबै कालो हुन्छ हैन। भन्ने गरिन्छ यसको हिस्ट्री चाहिँ कस्तो भन्दाखेरि खासमा चाहिँ यो चाहिँ एउटा इन्डियन ब्रिड हो अरे हैन। यो चाहिँ पहिला इन्डियामा पाइन्थ्यो अरे, इन्डियामा जङ्गलमा पाइन्थ्यो अरे हैन। जङ्गलमा चाहिँ कस्तो भन्दाखेरि त्यहाँको चाहिँ एउटा गाउँमा चाहिँ काली देवीको चाहिँ काली भगवानको चाहिँ बलि चढाउनको लागि चाहिँ प्रयोगमा आउँथ्यो अरे कि यो कुखुरा। त्यसरी नै त्यो गाउँको मान्छेहरूले चाहिँ बलि चढाउँदा त्यहाँको कुखुराहरू चाहिँ त्यहाँको जुन वनमा पाइने जुन ब्ल्याक चिकन हो त्यो चाहिँ सर्टेज भएको कारणले मान्छेले चाहिँ घरमै पाल्न सुरु गरेर चाहिँ यसरी चाहिँ घरमा चाहिँ उत्पादन गर्न सुरु गर्यो हैन। पहिला चाहिँ यसको अन्डा पनि कालो हुन्थ्यो भन्थ्यो हैन, तर आजकल चाहिँ यसको अन्डा चाहिँ यो क्रस हुँदा चाहिँ यो सेतो, यसको अन्डा चाहिँ सेतो हुन्छ हैन। यसको चाहिँ मासु, छाला, हड्डी
सबै चाहिँ कालो हुन्छ। यसको हेल्थको बेनिफिटको कुरा गर्नुपर्दा चाहिँ हैन यो जुन ब्ल्याक चिकन हो यो यसमा चाहिँ अरू कुखुराको भन्दा चाहिँ एकदम हाई प्रोटिन हुन्छ हैन। अब हेर्दा चाहिँ मासु चाहिँ कालो हुन्छ, कतिले चाहिँ घिन मान्नुहुन्छ भने, तर यसको बेनिफिट चाहिँ लो कोलेस्ट्रोल हुन्छ यसमा चाहिँ, जसले गर्दा चाहिँ हाम्रो हार्टलाई पनि राम्रो गर्छ भने। यसमा चाहिँ हाई एमिनो एसिडको मात्रा धेरै हुन्छ जसले हाम्रो इम्युनिटी पावरलाई राम्रो गर्छ भने। यसमा चाहिँ इम्युनिटी जुन एउटा रोग प्रतिरोधक क्षमता बढाउने एउटा त्यो पनि हुन्छ यसमा। महिलामा हुन्छ नि र फर्टिलिटी चाहिँ जसमा कम छ भने चाहिँ त्यसको लागि पनि यो कुखुराले चाहिँ एकदम हेल्प गर्छ, राम्रो गर्छ हैन। सो हेर म त भित्र कस्तो मासु चाहिँ यसको देख्न सक्नुहुन्छ हैन। यसको भित्र पनि कालो नै छ मासु, देख्न सक्नुहुन्छ। यसको चाहिँ भित्र पनि कालो छ हैन, हड्डीहरू, यसको जुन छालाहरू भयो, यसको जुन छाला मासु भयो हैन, यो पनि कालै छ, सबै ब्ल्याक चिकन हैन। अब सुरु गरौँ है त आजको हाम्रो कडकनाथको रेसिपी। कडकनाथको रेसिपीको लागि हामी सुरुमा ग्यासलाई मिडियम हिटमा राखेर भाँडा राख्नेछौँ। त्यसै गरी हामी राख्नेछौँ तेल, गरम मसला, प्याज र सुकेको खुर्सानी, मासु, स्वादअनुसारको नुन, बेसार, मिट मसला, अदुवा लसुनको पेस्ट, हरियो खुर्सानी र टमाटर, पानी हालेर चाहिँ हामी यसलाई केही समय चलाएर यसलाई ढाकेर मिडियम हिटमै राखेर छोड्नेछौँ। सो आजको हाम्रो कडकनाथको रेसिपी चाहिँ रेडी भइसकेको छ। सो नाउ लेट्स स्टार्ट आवर मुकब्याङ भिडियो। सो आज चाहिँ हामीसँग छ अर्ग्यानिक कडकनाथको रेसिपी। यतापट्टि चाहिँ छ कडकनाथको झोल प्लस कडकनाथको मासु भने यतापट्टि चाहिँ छ हामीसँग रोटी। सो ढिलो नगरिकन लेट्स स्टार्ट। बरु खाँदै कुरा गरौँला हैन। बट बिफोर लेट्स स्टार्ट विथ द कुक, हाम्रो परम्परा। कडकनाथको रेसिपी कस्तो छ है त, झोलबाट सुरु गरौँ है त। बबाल तिखर छ यार। लेट्स टेस्ट इट। यसको टेस्ट चाहिँ नर्मल लोकल कुखुराहरू हुन्छ नि, कता कता त्यस्तै छ भने अलिकति डिफ्रेन्ट छ है। यसको टेस्ट चाहिँ अलिकति तिखर छुट्टै छ, थोरै कस्तो थोरै स्विट जस्तो हो कि थोरै गुलियो टाइपको हो कि, डिफ्रेन्ट छ यार यसको टेस्ट, तर बबाल छ है। मलाई चाहिँ बबाल लाग्यो यसको टेस्ट। अहिलेको यो टाइम भनेको चाहिँ हैन, कोरोनाको टाइम छ, मान्छेलाई एकदम डर छ नि त। वरिपरि चारैतिर मान्छेहरू कतिजना चाहिँ डेथ हुनु भएको छ हैन। कस्तो भन्दाखेरि कोरोनाको दबाई नै चाहिँ म भन्दिनँ हैन, तर कस्तो भन्दाखेरि यो जुन कडकनाथ एउटा यो छ नि, यो जुन कडकनाथ चिकन छ नि, यसले चाहिँ हाम्रो जुन शरीरमा भएको इम्युनिटी पावर छ नि त्यसलाई चाहिँ एकदम बुस्ट गर्छ, बुस्ट गर्ने काम गर्छ, इम्युनिटी पावर बढाउने काम गर्छ। जस्तै हाम्रो अब शरीरलाई चाहिने हुन्छ नि धेरै धेरै बेनिफिट्स छ कि यो यसमा चाहिँ। यो जुन ब्ल्याक चिकन छ नि यसलाई
खासमा मान्छेले यो दबाई कुखुरा भनेर पनि चिनिन्छ रे क्या। यसले चाहिँ धेरै अब दबाईको काम गर्छ नि त, त्यही भएर चाहिँ यसलाई दबाई कुखुरा भनेर पनि चिनिन्छ क्या। हजुरहरूले होइन अरू कुखुरा छोडेर यो मात्रै टेस्ट गर्नुभयो भने यसले बानी बिगारिदिन्छ है। यस्तो मिठो छुट्टै टेस्ट हुन्छ कि यसको स्वाद एकदम मिठो हुन्छ। मेरो चाहिँ यो च्यानलमा होइन मैले मुकबाङ भिडियो जस्तै मोटो भ्लगहरू, ट्राभल भ्लग, कुनै ठाउँमा गएर चाहिँ हुन्छ नि त्यो ठाउँको खानाहरू हुन्छ, ट्रेडिसनल फुडहरू सबै एक्सप्लोर गर्छु होइन। अहिले चाहिँ लकडाउन भएर चाहिँ मैले मुकबाङ भिडियोजहरू मात्रै अपलोड गरेको छु। लकडाउन खुलिसके पछाडि चाहिँ मैले मोटो भ्लगहरू, ट्राभल भ्लगहरू अरू पनि अपलोड गर्छु। त्यही मेरो पेज सब्सक्राइब गर्नु होला अनि बेल आइकन पनि थिच्नु होला होइन। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू ल्याउने कोसिस गर्छु। सो गाइज आजको भिडियो चाहिँ यति नै गरौँ। कोरोनाको माहौल छ होइन, त्यही भएर सबैजना घरमै बस्नु होला, लकडाउन चाहिँ पालना गर्नु होला, बाहिर यताउता ननिस्किनु होला। किनकि मान्छेको स्वास्थ्य रह्यो भने बाँकी कुरा भन्ने कुरा पछि जे गर्दा पनि हुन्छ क्या। त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ घरमै बस्नु होला, सेफ हुनु होला होइन, आफ्नो केयर गर्नु होला, आफ्नो सकभर चाहिँ इम्युनिटी पावरहरू बढाइराख्नु होला होइन। सो सी यू अन द नेक्स्ट भिडियो, बट बिफोर subscribe, like, share and comment this video. Bye bye, love you all guys.